हाई गाइज, अब आजको भिडियो सुरु भइरहेको छ। अब यात्रा चाहिँ हाम्रो कहाँबाट सुरु हुन्छ भन्दाखेरि चाहिँ मुन्नाहाबाट फर्किरहेको छु खादेना। बिहानको 6:57 भइसकेको अवस्था। म चाहिँ यहाँबाट अघि भर्खर यहाँबाट खादेनाबाट दाहाँ गएको थिएँ, साथीलाई पुकाएर फर्काउँदैछु। र यो चाहिँ मेरो आज युट्युबको ब्लग बनिरहेछ युट्युबको लागि। त्यसपछि आज युट्युबको लागि मैले ब्लग बनाइरहेको छु। अब म चाहिँ हिँडिरहेको छु, ड्राइभ गरिरहेको छु। म तपाईँहरूलाई अगाडिको बाटो पनि देखाउने छु, सिन पनि देखाउँछु अगाडिको के कसो भइरहेछ भनेर। अनि आजको यात्रा यसै गरी सुरु भएको छ। त्यहाँबाट फेरि जाने हो, गएर एकछिन रेस्ट गर्छु, सुत्छु 2 घन्टा। 2 घन्टा सुतेपछि अनि फेरि बिहान 9 बजेदेखि काम छ। अनि काममा जाने आउने त्यस्तै हुन्छ दिनचर्याहरू। हाम्रो खासै त फरक हुँदैन, त्यही बिदा भएको दिन मात्र घुम्न जाने, रमाइलो गर्ने भन्ने हुन्छ। अनि अरू त खासै त्यस्तो फरक परिरहेको हुँदैन, उस्तै हुन्छ दिनहरू हाम्रो। किनभने जुन सेड्युलमै हिँड्ने हुन्छ नि त प्रायः जस्तो त, त्यही सेड्युलमा जाने आउने हुन्छ। अनि यसो बिदा भएको घुम्न जाने, बाहिर खाना खान जाने, त्यस्तै भइरहेको हुन्छ दिनचर्याहरू। यो चाहिँ मेरो ओकिनावा भन्ने ठाउँबाट हो, जापानको। र अहिले त नयाँ लेटेस्ट कुरामा चाहिँ के छ भन्दा यो कोरोना भाइरसले कुनै पनि अलिकति तनाव दिएको छ। तपाईँको ओकिनावा पनि हाम्रो यहाँ 5 जना भन्दा बढीलाई कोरोना भाइरस लागिसकेको छ। र त्यही पनि अझै त्यस्तो धेरै केसहरू त आइसकेको छैन। त्यही पनि बी केयरफुल भन्न चाहन्छु सबैलाई। र हामीले सतर्कता चाहिँ अहिलेदेखि अप्नाउनुपर्छ। अनि त्यसपछि अहिले चाहिँ म लगभग चट्टान भन्ने ठाउँमा आइसकेँ। चट्टान भनेको ओकिनावाको एउटा फेमस ठाउँ, वान अफ द टुरिस्ट प्लेस हो। अनि त्यसपछि चाहिँ अरू अनि त्यो चट्टान चाहिँ खादेनामा छ। म चाहिँ खादेनामा बस्ने हो। यो चाहिँ तपाईँ खादेना भनेको चाहिँ खादेना, चट्टान भनेको र अमेरिकनहरू धेरै बस्ने ठाउँ हो। बेस क्याम्प हुन्छ। बेस क्याम्पमा तपाईँको अमेरिकनको बेस क्याम्पहरू छ, अमेरिकनहरू धेरै बस्छ। तपाईँहरूलाई पछाडिको पनि सिन देखाइरहेको छु होइन, देखाउँछु हेर्नु होला ब्याक क्यामेरा गरेर। ब्याक क्यामेरा जीवनको यादहरू म जिन्दगीमा तिमी बाहेक कसैलाई पनि म रोज्न चाहदिन। किनभने मेरो यात्रा यस्तो रहन्छ। किनभने मेरो बाटो, मेरो यात्रा यस्तो नै रहन्छ। सधैँ तिमी मलाई के छ तिम्रो चाहना। मलाई गीत गाउन आउँदैन, फेरि पनि प्रयास जारी छ। मलाई गीत गाउन आउँदैन, फेरि पनि प्रयास जारी छ। हाम्रो माया कसैलाई गर्न त आउँदैन, फेरि पनि हाम्रो प्रयास यहाँ जारी छ। जीवनको